नेपाली जनतालाई उज्जवल भविष्यको सपना देखाउने मात्र होइन ती सपनाहरूलाई व्यवहारमा कार्यान्वयन गर्न निम्ति दल तथा सरकारमा गएका नेतृत्व सत्तापक्ष वा प्रतिपक्षले जुन रचनात्मक र सृजनात्मक र व्यवहारिक भूमिका निर्वाह गर्नुपर्थ्यो अथवा सिद्धान्तलाई व्यवहारमा उतार्ने सवालमा जुन जिम्मेवारी र जवाबदाका साथ अगाडि जानुपर्ने थियो त्यो विगतमा नदेखिएको यथार्थ हो त्यसका पछाडि मैले भने बाह्य शक्ति राष्ट्रहरूकै भूमिका शक्ति राष्ट्रहरूको अनावश्यक र अनुचित हस्तक्षेप र प्रभावले पनि भूमिका खेल्यो र मुख्य कुरा बाह्यभन्दा पनि आन्तरिक हो र आन्तरिक विषय प्रधान आन्तरिक प्रधान भएको सन्दर्भमा यहाँका राजनीतिक पार्टीहरूले परिवर्तन पछि चाहे छ्यालिस सालको परिवर्तन बन्नुहोस् बैसठी त्रिसठीको परिवर्तन बन्नुहोस् पछि परिवर्तनलाई संस्थागत गर्ने कुरा अथवा नेपालको राष्ट्रिय राजनीति नेपाली विशेषताको राजनीतिलाई सम्बोधन गरेर रा, अगाडि जानको निम्ति दलका नेतृत्वहरूले जुन मुद्दामा केन्द्रित भएर राजनीति गर्नुपर्थ्यो र रा जुन मुद्दामा केन्द्रित भएर राष्ट्रिय राजनीति हाँक्नु पर्थ्यो जुन एजेन्डामा केन्द्रित भएर देशको राजनीतिको मार्गदेश मार्ग निर्देश गर्नुपर्ने थियो त्यहाँ नसकेको यथार्थ अथवा त्यहाँ चुक्न पुगेको सत्य आज तपाईँ हामीले छर्लङ्ग देखिरहेका छौँ यिनी यिनी अन्यलता र अस्थिरताका बिचबाट गुजर्दै आइरहेको नेपालको राजनीति फेरि कहिले माओवादी काङ्ग्रेसबिचको गठबन्धन मधेसवादीको गठबन्धन हुँदै कहिले एमाले माओवादी लगायतका मधेसीवादीहरूको गठबन्धन हुँदै अगाडि बढेको अवस्था छ विशेष गरेर बहत्तरको संविधान पछि यता हुँदा कुनै पनि सरकार पार्टीले एकल बहुमत प्राप्त गर्न नसकेको र एक वा दुईभन्दा दुई वा दुईभन्दा बढी दलहरूसँग नमिलिकन सरकार पनि गठन नहुने प्रक्रिया त्यो नेपालको संविधानमा सम्बोधन भएको निर्वाचन जुन प्रणाली छ त्यो त्रुटिपूर्ण निर्वाचन प्रणालीको कारणले सृजित भएका यी परिघटना हुन्छ